आदरणीय दर्शक महानुभावहरू, यस्ता महिलाहरूलाई धेरै शारीरिक सम्पर्क गर्नुपर्छ। यस्ता महिलाहरू धेरै यौन सम्पर्कका लागि तडपिने गर्दछन्। कस्ता महिलाहरूले यौन सम्पर्कका लागि तडपिने गर्दछन् त, कस्ता महिलाहरूलाई धेरै सेक्स गर्नुपर्छ त भन्ने बारेमा आज हामी यहाँहरूको माझमा राख्न गइरहेका छौँ। विदेशमा श्रीमान हुने अथवा एकल महिलाहरू त सेक्सको लागि मर्यादा गर्ने नै भए, अझ मानव साथमै श्रीमान भएका महिलाहरू समेत अहिले सेक्सको लागि पागल भएर केटाहरू खोज्दै हिँडेको उदाहरणहरू धेरै नै छन्। यस्ता महिलाहरू महिलाहरूका यस्ता बानी बेहोराले ती महिलाहरूलाई धेरै सेक्स चाहिन्छ भनेर हामी सहजै अनुमान गर्न सक्छौँ। घरमा श्रीमान हुँदा वा श्रीमानसँग यौन सम्पर्क गर्दा सन्तुष्टि नभएर परपुरुषसँग महिलाहरू सल्किएका घटनाहरू कयौँ छन्। कुनै कुनै महिलाहरूमा हर्मोनका कारण धेरै सेक्स गर्नुपर्ने हुन्छ र उनीहरू सेक्स गर्न पाएनन् भने डिप्रेसनमा जाने, झगडा गर्ने, परपुरुषसँग समेत लाग्ने र घरबार बिगार्नेसम्म गर्दछन्। बाटोमा हिँड्दा केही युवतीहरू छाडा व्यवहार देखाउने, अश्लील भाषा प्रयोग गर्ने, केटाहरूसँग छिट्टै हिमछिम हुने, केटाहरूलाई आफूतिर इसारा गर्ने, फोन गरेर सेक्सका लागि प्रस्ताव गर्ने आदि इत्यादि गरेका घटनाहरू देख्न पाइरहन्छन्। अत्याधिक सेक्स चाहनाका कारण महिलाहरू यौनकर्मी भएर कोठा लिएर छुट्टै बसेर यौन सन्तुष्टि लिएका उदाहरणहरू पनि नभएका होइनन्। यस्ता महिलाहरू महिलाहरूका यस्ता बानी बेहोराले ती महिलाहरूलाई धेरै सेक्स चाहिन्छ भनेर हामी सहजै अनुमान गर्न सक्छौँ। महिलाहरू प्राकृतिक रूपमा नै आफैमा सुन्दर हुन्छन्। उनीहरूको सुन्दरताको सदाबहार तारिफ नै हुन्छ, तर पुरुषको तुलनामा महिलाको शारीरिक बिहे लगत नै परिवर्तन भइहाल्छ। के कारण छ त त्यसको पछाडि? सर्वे युनिभर्सिटी अफ लिड्सका शोधकर्ताले हालै गरेको अनुसन्धानका अनुसार नियमित सहवास गर्ने महिलाको शारीरिक बनावटमा केही परिवर्तन भए पनि एक दिनमा नै पटक पटक सहवासमा लिप्त बन्ने महिलाहरूको नितम्ब अर्थात् हिप फुलेर ठुलो हुने गरेको पाइएको छ। अन्तर्राष्ट्रिय मिडियाका अनुसार यो सर्वेका लागि महिलाहरूको हिपको सबैभन्दा ठुलो भाग र कम्मरको सबैभन्दा पातलो भागको नाप लियो। यसबाट के पत्ता लाग्यो भने जुन केटीहरूले एक दिनमा पटक पटक यौन सम्बन्ध राख्ने गर्छन् उनीहरूको हिपको आकार अरू महिलाको भन्दा ठुलो थियो। यो पनि थाहा भयो कि जुन महिलाको कम्मर पातलो हुन्छ उनीहरू बच्चालाई सजिलै जन्म दिन सक्छन्। जसको हिप ठुलो छ उनीहरूलाई गर्भवती हुँदा खासै समस्या नहुने भन्ने अध्ययनले देखाएको छ। आमाको दुध बच्चाका लागि अमृत समान हुन्छ। 6 महिनासम्म स्तनपान गराउनु आवश्यक मानिन्छ, तर कति वर्षसम्म स्तनपान गराउने भन्ने बारेमा दुविधा छ। बेलायत दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। राम्रो लागेमा अवश्य लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।